यहाँ माधव नेपाललाई अति जरुरी पर्यो भनेर कानुन ल्याइने होइन, देशका लागि जरुरी पर्नुपर्छ, जनताका हितहरू त्यसमा जोडिएको हुनुपर्छ, राष्ट्रका हितहरू त्यसमा जोडिएको हुनुपर्छ। यो अध्यादेशसँग राष्ट्रका हित कहाँ जोडिएको छ? माओवादी कार्यकर्ता भएर एमालेका विरुद्ध काम गर्ने हो, एमाले फुटाउने षड्यन्त्रमा सामेल हुने हो सभामुख? अलिक अगाडिसम्म उहाँहरू अध्यादेशबाट देश चलाउन पाइँदैन भन्नुहुन्थ्यो। अहिले त 12 बजे अन्त्य गरेर 10 नबज्दै उहाँहरू त अध्यादेश ल्याउँदै हुनुहुन्छ त। अध्यादेशले शासन चलाउन पाइन्छ? प्रत्यक्ष निर्वाचनका 240 सिटमध्ये 33 सिटमा एमालेलाई झारेर अब चाहिँ एमालेलाई सिद्ध्याइयो भनेर राजीनामा गरे होइन माधव नेपालले। उहाँको एमाले कमजोर पार्ने कर्तव्य पदमा रहेर वा नरहेर उहाँले त पुरा गर्नुभएको छ त। 3 दिनदेखि उहाँ के पर्खिएर बस्नुभएको छ? नेकपा एमाले हटाइसकेका मान्छेहरू हटाइएको एमाले हटाएको छ भन्ने सूचना किन टाँस्नुहुन्न? उहाँ सभामुखको कर्तव्य त्यही हो। ट्रेडिसन के छ भन्दाखेरि 24 घण्टाभित्र सभामुखले सूचना टाँस गरिसकेका छ। पहिले यति बेर सूचना टाँस नगर्ने, कागजपत्र झिकाउँछु हेर्छु, सभामुख न्यायाधीश होइन, सभामुखले छानबिन गर्ने फैसला गर्ने होइन। अलिकति नमिठो प्रश्नबाट आजको अन्तर्वार्ता सुरु गरेँ मैले। एमाले टुक्रियो भन्ने शब्द प्रयोग गरेँ मैले, अर्को शब्द आफैले प्रयोग गर्न सक्नुहुन्छ के हो? र अर्को एउटा आरोप चाहिँ विभाजन रोक्न चाहनु भएन भन्ने छ। यो मैले समाचारहरूमा आएको टिप्पणीका आधारमा भन्दैछु भने अर्को चाहिँ यो हावाले बढाउने कसिगर आफै उडेर गयो, अर्थात् बढार्नु पर्ने कसिगर हावाले उडायो भन्ने पनि छ। यसबाट मैले सुरु गरेँ। पहिलो कुरा टुक्रियो भन्ने शब्द लगभग ठिकै शब्द हो। यो विभाजित भएको होइन। टुक्रिनु र विभाजित हुनु फरक कुरा हो। विभाजित होइन, टुक्रो चोइटो अलिकति उछिटिनु या त्यसबाट अलग हुनु अर्को कुरा हो। केही मानिसहरू पार्टीबाट अलग भएको हो, त्यसलाई त्यसै रूपमा लिनुपर्छ। कोसिसै गरेन भन्ने कुरो मैले 51 वर्ष अगाडि जति बेला कम्युनिस्ट पार्टी ससाना टुक्रा टुक्रामा विभाजित थियो, खास पार्टी जस्तो पार्टी कुनै पनि थिएन, त्यस बेला एउटा नयाँ आन्दोलन सुरु गर्ने, नयाँ एकीकरणको अभियान सुरु गर्ने त्यो काम गरेको थियो। त्यसै आन्दोलनबाट अगाडि बढेर एउटा एकताको आह्वान 31 सालमा गरिएको थियो। त्यसै आह्वान अन्तर्गत 32 सालमा कोअर्डिनेसन केन्द्र बन्यो, केही जिल्लाका अगुवा साथीहरू मिलेर। त्यसपछि विभिन्न समूहहरू त्यसमा समाहित हुँदै गए। अनेक समूहहरू समाहित भएर माले बन्यो, नेकपा माले 35 सालमा। त्यसपछि अनेक समूह हुँदै गएर पार्टी विस्तार र एकीकरण र एकताका प्रयासहरू खास गरी अन्तिम रूपमा सफल मेरै नेतृत्वमा भएको थियो र नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मेरै नेतृत्वमा मिलाएर एउटै कम्युनिस्ट पार्टी जस्तो छिटपुट 1-2 जना व्यक्तिहरूका 2-4 व्यक्तिहरूका सानातिना समूहहरू रहनु बेग्लै कुरा हो, नत्र आम रूपमा एउटै पार्टी जस्तो 2/3 स्थिति त्यो निर्माण गरिएको थियो। त्यसलाई म त्यो पृष्ठभूमिबाट ती प्रयासका साथ पार्टी एकता गरेर एकीकरणको अभियान सञ्चालन गरेर आएको मान्छेले पार्टी निर्माण गर्न बचाउन कोसिस गरिन भन्ने कुरा भनेको पूर्वाग्रही र त्यो गलत कुरा हो। मैले त्यसमा धेरै केही भनिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। यसबीचमा पनि पार्टी फुटाएको छ अकारण। के कारण थियो र पार्टी फुटाउनु पर्ने? अकारण पार्टी फुटाएको छ। पार्टीभित्र बिना सिद्धि नचाहिँदो ढङ्गले अन्तर्विग्रह सुरु गरेको छ। अस्थिरता पार्टीभित्र सुरु गरेको छ। पार्टीप्रतिको विश्वास कम गराउनका लागि अनेक कुप्रचार पार्टीभित्रबाट गरेको छ। त्यस्तो हुँदा पनि सहेर एकताका प्रयास उहाँ प्रदेशमा पार्टी
भित्र अन्तर्घात गरिएको छ, यहाँ पार्टीभित्र अन्तर्घात गरिएको छ। आफ्नो सरकार ढाल्नका लागि विश्वासको मत माग्दा बहिष्कार गरेर बाहिर गएर सरकार ढाल्ने कोसिस भएको छ। संसद जोगाउँ भन्दा जोगाउनलाई विश्वासको मत नदिने र विघटनतिर जाओस् त्यस्ता प्रयास गर्ने र सबै कुरा नेकपा एमालेलाई कमजोर पार्ने, देशमा अस्थिरता कायम गर्ने प्रयास अन्तर्गत सबै गोटीहरू चलेका छन्। त्यति सबै हुँदाहुँदै पनि राष्ट्रपति कहाँ हस्ताक्षर लिएर गएका छन्। एमालेको सरकार हुनु भनेको प्रतिगमन हो, त्यसलाई ढाल्नुपर्छ र कङ्ग्रेसको नेतृत्वमा उद्देश्यहीन विचारहीनहरूको एउटा स्वार्थ समूहहरूको गठजोडबाट एउटा गन्तव्यहीन त्यस्तो सरकार बनाउनुपर्छ र अस्थिरता कायम गर्नुपर्छ भन्ने मान्यताका साथ राष्ट्रपति कहाँ हस्ताक्षर लिएर अनुशासनहीन अराजक ढङ्गले जाँदा पनि मुद्दा हाल्न गएर एमालेको सरकार गिराइ पाऊँ, परमादेश गरेर सोझै नेपाली काङ्ग्रेसका नेतालाई सरकार अदालतबाटै घोषणा गरी पाऊँ भन्ने असंवैधानिक माग लिएर जाँदा पनि, ती सबै व्यवहारहरू गरिसक्दा पनि, ती सबै गर्दाखेरि पनि फेरि त्यसमाथि पनि कार्यदल बनाएर आफैले फोन गरेर भेटेर कुराकानी गरेर त्यति प्रयास गरेको छु। अनि त्यसमाथि मैले नै प्रयास गरिनँ भन्ने, मैले कोही पनि मान्छे नबिग्रियोस् भन्ने चाहन्छु, कसैले पनि बाटो नबिराओस् भन्ने चाहन्छु, कोही पनि व्यक्ति निष्ठाच्युत नहोस् भन्ने चाहन्छु, मान्छेहरू आदर्शवान हुन्, निष्ठावान हुन्। मैले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ भनेर मेरो लागि मात्रै भनेको होइन, म त गर्छु नै, अरूले पनि सत्यको मार्ग अवलम्बन गर्नुपर्छ, निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ मैले भनेको हुँ। अनि म कसैलाई पथभ्रष्ट होस् भनेर किन चिताउँछु, किन चाहन्छु? त्यस कारण यो आरोपहरू म माथिको अनुचित आरोप हो। यसमा भन्ने एक थोक गर्ने अर्को थोक र सँगसँगै अध्यक्षज्यूले राख्नुभएको पूर्वाग्रही व्यवहार मैले भनेको होइन, माधव नेपालले कुनै एउटा सार्वजनिक कार्यक्रममा तपाईँप्रति लक्षित गरेर भनेको कुरा हो। ती शब्द मैले ठ्याक्कै जस्ता तस्तै प्रयोग गर्न सक्दिनँ, त्यसकारण मैले पूर्वाग्रह भन्ने शब्द प्रयोग गरेको हो। र अलिकति बढी चाहिँ दम्बले हामीलाई एक हुन दिएन भन्ने कुरा बोल्नुभएको थियो। मैले यसबारेमा पनि तपाईँको व्यक्तिगत रूपमा लागेको लालसा भएको कारणले स्पष्टीकरण खोजेँ। तपाईँले मसँग दम्ब आफूले चाहिँ देख्नुभयो त कतै? माधव नेपालले त अर्घेल्याइ गर्नु छ, अर्घेल्याइ गर्नेले न्यु खोज्छ, यस्तो हो उस्तो हो अनेक कुरा भन्छ। मैले दम्ब देखाएको कतै देख्नुभएको छ? मैले त निष्ठाको कुरा गरेको छु। मैले आफ्नो स्वार्थका लागि कुनै देशलाई घात गर्ने काम, पार्टीलाई घात गर्ने काम गरेको देख्नुभएको छ? कहिल्यै मैले विपक्षीसँग मिलेर पार्टीका विरुद्ध घात गरेको देख्नुभएको छ भने माधव नेपालले त विपक्षीसँग मिलेर पार्टीका विरुद्ध घात गरेको त तपाईँ हामी सबैले चस्मा लाउनु पर्दैन नि, नलाइकन देखेका छौँ नि, खाली आँखाले देखेका छौँ। यसमा मैले थप जवाब दिइरहनु पर्ला र? यसमा यो प्रसङ्गमा मेरो एउटा अन्तिम प्रश्न, यति हुँदाहुँदै फेरि नेतृत्वले किन अब्जस बोक्ने त? अहिले सबैतिरबाट अब्जसको भागी त अध्यक्ष किन अब्जस बोक्ने? होइन, राजनीतिमा पक्ष विपक्ष हुन्छ। कस्तोसम्म पक्ष विपक्ष हुँदो रहेछ भने महात्मा गान्धीलाई गोली हाने नि त, त्यस्तो प्रतिपक्ष विपक्ष भनेको त्यस्तो हुँदो रहेछ नि त। विपक्षले भन्दो रहेछ कहीँ पनि सुकरातलाई त विष खुवाएर मारेका थिए। ब्रुनो बाबेरको के हालत भएको थियो, ग्यालिलियोको के हालत भएको थियो, मार्टिन लुथर किङलाई के गरेका थिए, दक्षिण अफ्रिकामा क्रिस हनीलाई के गरेका थिए। तसर्थ विपक्षी हुन्छन् र विपक्षीले हदैसम्मको उपद्रव गर्न सक्छ, आरोप लान्छना लगाउन सक्छन्, झुटा लान्छना लगाउन सक्छन्। यदि भीमसेनले नै पनि गदा युद्धमा सजिलैसँग दुर्योधनलाई जित्थे भने कृष्णले इसारा गरेर यहाँ हान त्यहाँ हान भनिरहनु पर्ने थिएन होला।
अनफेयर त्यसले खेल्छ जो कमजोर छ। जो यसै जित्छ उसले अनफेयर खेल्नु पर्दैन र जो निष्ठाका साथ राजनीति गर्छ उसले अनफेयर खेल्दैन। हार्छ जित्छ तर अनफेयर खेल्दैन। फेयर कुराले, स्वस्थ कुराले, निष्ठापूर्ण गरिएका व्यवहारले अन्ततोगत्वा हरेक कदममा भन्दैन म, अन्ततोगत्वा जित्छ। भनेपछि कृष्णको प्रसङ्ग निकालिहाल्नु। कृष्ण भन्ने शब्द चाहिँ मैले प्रयोग गरिनँ, तर कसैले हान्न सिकाए माधव नेपाललाई, काङ्ग्रेस माओवादी सिधा भन्दाखेरि भने अन्तत फुटाइ छ हो कि हाम्रो अन्तर्कलह? मैले कृष्णको कुरो गरेको द्वापर युगको महाभारतको प्रसङ्गमा मात्रै हो। अहिलेका यहाँका अस्वस्थ व्यवहार गतिविधि गर्नेहरूको कपट जालझेल, अस्वस्थता र असत्य मार्ग, असत्य प्रचार, ती कुराहरूको सन्दर्भमा मैले त्यो प्रसङ्ग भने होइन। माधव नेपाल आफैले एउटा त तपाईँले मलाई अहङ्कार भन्छन् नि भन्नुभयो। मैले माधव नेपाललाई भेटौँ भन्दा भेट्दिनँ भन्ने। अहिलेसम्म माधव नेपालले कम्तीमा 2 वर्ष भयो होला फोन गरेको छैन। मैले लगातार फोन गरिराखेको छु, कुरा गरिराखेको छु। म प्रधानमन्त्री कहाँ आएर भेट्दिनँ, यहाँ भेट्दिनँ भन्दा म आफै भनेको ठाउँमा गएको छु। त्यसरी काम गरेँ मैले। तैपनि मलाई के लाग्छ भने यो माधव नेपालको एक्लो होइन, त्यो तपाईँ यसै देख्नुहुन्छ। एउटा दक्षिण ध्रुवको छ, अर्को उत्तर ध्रुवको छ। एउटा चुम्बकका 2टा पोल एक ठाउँ आउँदै आउँदैन। तर यहाँ चुम्बकका 2टा पोल जस्ता शक्तिहरू, अनेक 2टा पोलहरू एकै ठाउँमा ल्याइएको छ। कसरी? त्योभन्दा बढी बलवान शक्ति भयो भने त्यसलाई त्यहाँ राख्छ। बढी बलवान भयो भने एउटा बलका अगाडि बन्धनको केही लाग्दैन भन्छ। जस्तै बन्धन भए पनि त्योभन्दा त्यसलाई टुटाउन सक्ने गरीको ताकत लाग्यो भने माधव नेपाललाई एमालेमा रहन नसक्ने गरी, त्यहाँबाट छुटाउने गरी, त्यहाँबाट चुडाउने गरीको ताकत लागेपछि माधव नेपालको केही लाग्दैन, केही लागेन होला। त्यो हुनसक्छ। यसमा त्यसो हो भनेदेखि हाम्रो अन्तर्कलहले प्रतिपक्षी बलियो भयो। अन्तर्कलह पनि होइन, यो कलह 2 पक्षको हुन्छ। यहाँ एक पक्ष माधव नेपालको न्यु खोजाइ मात्रै हो। माधव नेपालका उद्देश्य मात्रै हुन्। हाम्रो कुनै पार्टी बनाउने, किनभने देश बनाउनु छ। देश बनाउनका लागि राम्रा नीतिहरू, राम्रो व्यवहार, राम्रो अभ्यासका साथ अगाडि बढ्नु छ। हामी त्यसमा लाग्ने हो, त्यसमा लागेका छौँ। हामीले कहाँ कतै अन्तर्घात गरेका छ, कहाँ कतै बेइमानी गरेका छ, कहाँ कतै अस्वस्थता, हामीले त केही गरेको छैन नि त, केही नै गरेको छैन। तपाईँहरूले के भन्न सक्नुहुन्छ भने कडा बोली भन्यो भनेर। कसैले पार्टीका विरुद्ध प्रहार गर्यो भने पार्टीका विरुद्ध प्रहार गर्यो त भन्नु पर्यो। पार्टीका विरुद्ध प्रहार गर्नु राम्रो कि नराम्रो भन्दा नराम्रो त भन्नु पर्यो। पार्टीलाई ध्वस्त पार्ने, देशका हितलाई नोक्सान पार्ने, देशलाई अस्थिरतामा धकेल्ने, देशको अमूल्य समय, विकास निर्माणमा लाग्नुपर्ने समय अहिले हेर्नुहोस् त बजेट रोक्का छ। बजेट रोक्का छ। 1.5 महिना अगाडिदेखि हामीले जेठ 15 मा किन बजेट जारी गर्छौँ? किनभने जेठ र असार भित्रमा बजेटका तयारी सम्बन्धी काम सबै सकियोस् र साउन 1 गतेबाटै विकास निर्माणको काम सुरु होस् भन्नका लागि। हाम्रो पुँजीगत खर्च हुने गरेन। त्यसकारण पुँजीगत खर्च हुन सकोस्, पुरा हुन सकोस्, सुरुदेखि नै काम हुन सकोस्। असारको अन्तिममा बजेट पास गर्ने, मूल पेस्की विधेयक पास गर्ने, अनि असोज कार्तिकसम्म लाग्छ पूर्ण रूपमा बजेट पास हुँदा,
अनि मङ्सिरबाट सुरु गर्दाखेरि वैशाखतिर बल्ल निकासा हुँदा जेठ लागिसक्छ, काम हुँदैन, फेरि बजेट फ्रिज हुन्छ। यस्तो स्थितिबाट देशलाई मुक्त गर्नका लागि हामीले गर्यौँ। अब अहिले त बजेट रोकिदिएको छ। बजेट रोकेर कर्मचारीलाई तनखा खुवाउने बाहेक केही पनि नगरेर रोकिदिएको छ। अहिले सरकार केमा लागेको छ भन्दा भत्काउन लागेको छ, बिगार्न लागेको छ, फाँडफुँड गर्न लागेको छ, दमन गर्न लागेको छ। अहिले त शान्तिपूर्ण विरोध प्रदर्शन पनि असह्य भइसक्यो। शान्तिपूर्ण विरोध प्रदर्शन सुन्नै सक्दैन। तपाईँले हिजो देख्नुभयो होला विद्यार्थीहरूमाथि कति निर्मम ढङ्गले के ती कुनै नेपाली समाजलाई, नेपाल राष्ट्रमाथि हमला गर्न विदेशी फौज आएको हो, कुनै विदेशी हमला भएको हो र? त्यहाँ त यस्तो निर्मम ढङ्गले विद्यार्थी, ती हाम्रा भाइ छोराछोरी होइनन् र? तिनीहरूमाथि म पनि 3.5 वर्ष प्रधानमन्त्री भएर छुट्याउ। कहिल्यै त्यस प्रकारको निर्मम शान्तिपूर्ण ढङ्गले निस्किने बित्तिकै निर्मम हमला त गरिएन नि। यो हमला गर्न लागेको छ, अङ्गभङ्ग गर्न लागेको छ, विद्यार्थी घाइते बनाउन लागेको छ, युवाहरूलाई घाइते बनाउन लागेको छ। देख्नुहुन्न विरोध आक्रमण गर्न थालेको छ, भत्काउन थालेको छ। सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान गर्ने भूमि आयोग भत्काउन लागेको छ। यस्तो अवस्थामा देशको समय बर्बाद गर्ने यो काममा लागेपछि, यस्तो भएपछि यो राम्रो भएन। यो त देशका विरुद्ध, जनताका विरुद्ध अपराधपूर्ण काम हो। ल्याइदिएको भ्याक्सिन पनि राम्ररी लगाएको छैन, यो राम्रो भएन। अहिले विकास निर्माणको काम गर्नुपर्ने, सुशासनका काम गर्नुपर्ने ठाउँमा कुशासनतर्फ, दमनतर्फ, विरोधी दबाउने मास्नेतर्फ, त्यतापट्टि सरकार विकास निर्माणको कुरै छैन। देशमा द्वन्द्व बढाउनेतर्फ, परस्परमा विद्वेष र घृणा बढाउनेतर्फ, देशलाई भिडन्तमा लानेतर्फ लागिरहेको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र प्रचण्ड पथमा हिँडिरहेको छ। विचित्रको स्थिति छ। यो स्थिति राम्रो भएन। यो जनविरोधी क्रियाकलाप भयो, नगर्नुहोस्। यो देशका विरुद्ध भयो, देशको अमूल्य समय बर्बाद गर्नु देशको हितको पक्षमा होइन, विपक्षमा भयो। यसलाई तपाईँहरूले के भनिदिनुहुन्छ मिडियामा भने यो चर्को बोल्छ। यो चर्को बोलेको होइन, यो यथार्थ बोलेको। अध्यक्ष, यस प्रश्नमा फेरि अरू अन्तर्वार्तामा अझ बढी आउँछु, किनभने त्यस पछाडि अरू धेरै क्रियाशीलताहरू बढ्छन्। अब अलिकति राष्ट्रिय राजनीतिमध्ये एउटा यो राजनीतिक सन्तुलन सम्बन्धी एउटा मेरो प्रश्न छ। अहिलेको यो अवस्था, यो घटनासँगै हेर्ने हो भने जुन राजनीतिक सन्तुलन कायम थियो 3 वर्षदेखि तपाईँको नेतृत्वमा, अब त्यो बिथुलियो, बिग्रियो। यसको असर राष्ट्रिय राजनीतिमा त छँदैछ, देखियो, अब प्रदेशमा देखिन्छ र आगामी स्थानीय निर्वाचनमा पनि देखिने सम्भावना छ। र मेरो अनुमान अर्थात् मेरो बुझाइ भनेको चाहिँ क्रमशः नेकपा एमालेको संस्थापन पक्षको शक्ति क्षयीकरण हुन सक्छ कि यी कारणहरूले भन्ने मेरो अनुमान हो। यसबारे अलिकति बताइदिनुहोस्। म सही या गलत होइन, अझै क्रान्तिकारी रूपमा अगाडि जाने हो? राजनीतिमा कुनै पनि कुरा एकदम पूर्व निर्धारित त्यस्तो हुँदैन। कसले कस्तो काम कसरी गर्छ भन्ने कुरा हो। नेपाली कङ्ग्रेस 15 सालमा 2/3 ल्याएको पार्टी हो। 48 मा बहुमत ल्याएको पार्टी हो, 56 मा पनि बहुमत ल्याएको पार्टी हो, ल्याएको हो नि। अहिलेको प्रणाली चाहिँ बहुतै अप्ठ्यारो प्रणाली छ। समानुपातिकले गर्दा स्थिरता गाह्रो छ। साह्रै ठुलो वेभ सिर्जना भयो भने कहिलेकाहीँ कुनै पार्टीको बहुमत आउला। तरिका मिलाइयो भने, जस्तो नेकपा एमालेको हिजो 3 वर्षसम्म बहुमतको सरकार रह्यो। बहुमतको सरकार त रह्यो, एकपल्ट बन्यो नि देशमा, तरिकासँग बन्यो। त्यो तरिकाले मात्रै बन्या हो। नत्र साधारणतया भन्ने हो भने बहुमत आउँदैन। अथवा प्रणाली लगभग हामीले अस्थिरतावाला प्रणाली, यो अलिअलि थोपरियो, अलिअलि हामीले संविधान जसरी पनि बनाउनु पर्ने स्थितिमा कम्प्रोमाइज गर्नु पर्यो, सम्झौता गर्नु पर्यो। हाम्रा कामहरू कस्ता हुन्छन्, हामी जनताका निम्ति, देशका निम्ति कति काम गर्न सक्छौँ,
एउटा कुरा। र विरोधीहरू जो निकम्मा छन्, जोसँग विचार छैन, जो कामले अगाडि जान सक्दैन, उनले अनुचित अनर्गल झुट प्रचार गर्छन्, बदनाम बेइज्जत गर्न खोज्छन् र त्यो कुप्रचारको भरमा उनीहरू कामहरूलाई ओझेलमा पार्ने, राम्रा पक्षहरूलाई ओझेलमा पार्ने, झुटा कुराहरू प्रचार गर्ने र आफ्नो निकम्मापनलाई ढाकछोप गर्ने काम गर्छ। अहिलेसम्म त्यही भएको छ। अहिले पनि नेकपा एमालेका विरोधीहरू एमालेको कमजोरी के हो त्यो देखाउन पनि सक्दैनन्, झुटा कमजोरीको चर्चा गर्छन्। अर्को, आफ्ना कुरा त उनीहरूसँग भन्ने कुरै केही छैन, यो गर्छु त्यो गर्छु भन्ने कुरै केही छैन, उनीहरूसँग भिजन छैन। उनीहरू यो हाम्रो गन्तव्य भन्न सक्दैनन्। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकाङ्क्षा हो, हाम्रो गन्तव्य हो मैले भने। त्यति भन्न उनीहरू सक्दैनन्, किनभने उनीहरूको चित्त यति साँघुरो छ, राष्ट्रिय गन्तव्यको बारेमा बोल्ने हिम्मत छैन। राष्ट्रिय आकाङ्क्षाका बारेमा, के नेपाल समृद्ध बनाउने हाम्रो आकाङ्क्षा होइन र? के सम्पूर्ण नेपाली जनतालाई सुखी नेपाली बनाउने हाम्रो आकाङ्क्षा होइन र? योभन्दा माथिको आकाङ्क्षा केही हुन्छ र राष्ट्रिय हिसाबमा भन्ने हो भने? समृद्ध नेपाल, सुखी नेपाली भन्दा माथिको यो कुरा किन भन्न सक्दैनन्? तर सक्दैनन्, बोल्दैनन्। र मैले भने कुनै पनि कुरा राजनीतिमा पूर्व निर्धारित, यो छैठीमा लेखा पनि हुँदैन, पूर्व निर्धारित पनि हुँदैन। यो त गरिने हो, बनाइने हो। यसपल्ट नेकपा एमालेको सरकारलाई ढालियो। पहिले एमालेमा विभाजन ल्याइयो, एमालेलाई अल्पमतमा पारियो, त्यसपछि जसपाले समर्थन गरेको थियो त्यसले बहुमत हुन्थ्यो, त्यसभित्र सङ्कट खडा गरियो। नेकपा एमाले, नेकपाबाट माओवादी केन्द्र र एमाले छुट्याइसकेपछि एमाले भित्रै सङ्कट, भयानक सङ्कट खडा गराइयो। त्यो सङ्कट खडा गराएर एमालेलाई सरकारबाट हटाउने तारतम्य मिलाइयो। त्यसमा बिल्कुल विचारहीन, राजनीतिहीन, उद्देश्यहीन, केही पनि नभएको स्वार्थहरूको गठजोड गरेर एउटा तथाकथित गठबन्धन। के उद्देश्यको गठबन्धन हो त? त्यो साझा, न्यूनतम साझा कार्यक्रम भन्ने हेर्नुभयो होला। केही छ त्यसमा? कहाँ पुग्ने, कुन बाटो हिँड्ने, कसो गर्ने, छलछाम छ त्यसमा, जालझेल छ त्यसमा। अब झट्ट हेर्दाखेरि एमाले सरकारबाट त हट्यो भने यो कमजोर हुँदै जाने हो कि भन्ने। कमजोर हुँदै जाने पनि एउटा सिलसिला हुन्छ। मैले अक्सर भन्ने गर्छु नि, हात्ती दुब्लायो भने पनि त्यसको दुब्लाउने तह र त्यसको वेट घट्छ, घट्ने पनि हद हुन्छ। कति घट्छ त त्यसको वेट, त्यसको पनि सीमा हुन्छ। जति घटे पनि हात्तीको वेट हात्तीको वेट हो, बाख्राको वेट बाख्राकै वेट हुन्छ। अरू पार्टीहरूले आफ्नो हैसियत, विचार शून्यताको कारणले, अकर्मण्यताको कारणले, अरू थुप्रै कारण छन्, त्यो अनेक कारणले आफ्नो हैसियत के बनाएका छन् त्यो हेर्नुपर्छ। आगामी यो तपाईँले प्रदेशहरूमा त्यसको असर, प्रदेशमा असर पहिले नै परिसकेको छ। बाँकी दुईटामा असर पर्यो भने पनि केही छैन। के एउटा ख्याल राख्नुपर्छ भने नि, अहिले नेकपा एमालेको स्थिति के हो भन्दा, दुईटामा यसै आफै एक्लै मेजोरिटीमा छ। माधव नेपालको प्रयास हुनेछ कहीँ पनि एमालेको मेजोरिटी नहोस् र खत्तम पारौँ। आजदेखि होइन नि, यो आजदेखिको कुरा हो र। नेकपा एमालेलाई कमजोर पारेर सानो पार्टी 240 मध्ये 33 सिटमा झारेर, 240मा प्रत्यक्ष निर्वाचनका 240 सिटमध्ये 33 सिटमा एमालेलाई झारेर अब चाहिँ एमालेलाई सिद्ध्याइयो भनेर राजीनामा गरे होइन माधव नेपालले। उहाँको एमाले कमजोर पार्ने कर्तव्य पदमा रहेर वा नरहेर उहाँले त पुरा गर्नुभएको छ त।
उहाँले नेतृत्व गर्नुभयो एमालेको तर्फबाट सरकारको। उहाँलाई कसैले माइनोरिटीमा पारेको थिएन। नेपाली कांग्रेसले पनि सपोर्ट गरिराखेको थियो, हामी सबै पार्टीभित्रबाट सपोर्ट गरिराखेका थियौँ। उहाँले अचानक बालुवाटारमा कांग्रेसलाई हामीलाई कसैलाई थाहा नदिइकन राजीनामा गरिदिनु भयो, किनभने काफी अलोकप्रिय बनाइसकियो सरकार, अब यति भएपछि उठ्न सक्दैन, काम पुग्यो भनेर राजीनामा गर्यो। त्यति बेर पनि उहाँले आफ्नो कर्तव्य टुप्पामा बसेर पुरा गर्नुभएको थियो। पार्टीको टुप्पामा बसेर पार्टीलाई धराशायी बनाएर पुरा गरेर राजीनामा गर्नुभयो। सरकारको टुप्पामा बसेर एमालेको सरकार सञ्चालन गर्ने कुनै क्षमता रहन्छ भन्ने कुरा प्रमाणित गराएर उहाँका लागि पुगेसम्म अब एमाले उठ्दैन है यति भएपछि भनेर उहाँले प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो। अहिले सरकारमा नहुँदा अन्तर्विग्रह, अन्तर्घात र विपक्षीसँग भित्रभित्र मिलेर विपक्षीलाई एकजुट पार्ने भूमिका खेलेर सिद्ध्याउने कुरा गर्नुभयो। अनि यसै कारणले यो त एउटा च्याप्टर त क्लोज भयो नि। अब यसै कारणले नेकपा एमाले कमजोर हुन्छ त्यो कुरा होइन। राष्ट्रिय राजनीतिको गणितलाई हामीले संसदबाट हेर्छौँ। अहिलेको जुन अवस्थामा हामीले कुरा गरिरहेका छौँ, संसदमा गणित पुग्छ। एक दोस्रो कुरा, क्षेत्रीय या प्रादेशिक राजनीतिमा हेर्ने हो भने दुईटा सरकार त हाम्रो नेतृत्वमा भएका सरकार ढालिसकेको अवस्था छ र बाँकी सरकार पनि ढाल्नको लागि उद्धत हुन्छन्। तपाईँकै विचारलाई मैले लिएँ। भनिसके पछाडि हाम्रो क्षेत्रीय उपस्थिति, क्षेत्रीय राजनीति, क्षेत्रीय संसदकै कुरा गरौँ, प्रदेशको कुरा, त्यहाँ पनि हाम्रो उपस्थिति विपक्षीकै हुने भयो। सँगसँगै फागुनमा स्थानीय निकायको निर्वाचन छ र यो प्रादेशिक राजनीति र राष्ट्रिय राजनीतिको छाया र सरकार अर्कोको हुँदाखेरि त्यसको असर स्थानीय निकायको निर्वाचनमा पर्छ। यो आलोकमा मैले कतै हामी यस कारणले कमजोर पो हुने हो कि हामीलाई कमजोर पो बनाइने हो कि यसबारेमा चाहिँ नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीको विचार जान्न चाहेको र मैले थोरै योजना पनि जान्न चाहेको। एउटा यसमा भनिहालौँ, नेकपा एमालेको तागत घटेको होइन, यसभित्र अन्तर्घात भएको हो। अन्तर्घात भन्ने कुरा सधैँ हुँदैन। अन्तर्घात भनेको सधैँ हुँदैन। केही मान्छेले अन्तर्घात गर्दा एक समय विरोधीसँग मिलेर अन्तर्घात गर्दा एक समय अलिकति धक्का पर्छ। त्यसले उनीहरूले एकाध ठाउँमा भत्काउने, एका ठाउँमा इँटा खुस्काउने गर्न सक्छन्। त्यो यस्तो अपूरणीय क्षति चाहिँ होइन। त्यो टाल्दा भइहाल्ने कुरा हो, टाल्दा हुने कुरा हो। त्यो अपूरणीय क्षति होइन। यो भवन नै ध्वस्त भएको होइन। नेकपा एमाले को त्यसभन्दा पछिको दोस्रो पार्टीको अहिले पनि नेकपा एमाले प्रमुख पार्टी त हो नि देशको। दोस्रोको स्थिति के छ भन्दा संसदमा 61 सिट, प्रतिनिधि सभामा एमालेसँग 100 सिटभन्दा बढी त अहिले छ नि त। 100 सिटभन्दा बढी त अहिले छ एमालेसँग, अरूसँग 60 होला, अरूसँग 48 होला, अरूसँग होला बाहिर फेर यताउता जोड्दाखेरि 30-35 होला। स्थिति त त्यही हो नि। त्यसो भएर नेकपा एमालेसँग अरूको तुलना त हुँदैन, हुने स्थिति छैन। नेकपा एमाले माओवादी र कांग्रेस दुईटा स्थानीय तहका निर्वाचनहरूमा मिलेर चुनाव लड्दा प्रमुख हैसियतमा आएको होइन र पहिले पनि। अहिले त नेकपा एमालेले त धेरै काम गरेको छ नि। यसबिचमा एमालेले के गर्यो भनेर कसैले सोध्यो भने तपाईँ जहाँ हुनुहुन्छ, जहाँ उभिनु भएको छ त्यही ठाउँबाट यसो वरिपरि दायाँ हेरेर बायाँ हेरेर तपाईँ भनिदिन सक्नुहुन्छ यो त एमालेकै सरकारमा गरेका काम हो भनेर त्यहीँ उभिएर तपाईँ देखाउन सक्नुहुन्छ। त्यति काम भएको छ। काठमाडौँको सडक, काठमाडौँमा पानी, अहिले बाढीले मेलम्ची बिग्रिया होला, एमाले त ल्याएको हो नि। बाढी आउनु त बेग्रै कुरा हो। बाढी पनि हामी भन्दै थियौँ यो
जनवरीसम्ममा हामी त्यसलाई ठिक गरेर ल्याउँछौँ। उहाँहरूले वैशाख जेठ पुर्याइसक्नुभयो। त्यो उहाँहरूसँग त्यो कार्यक्षमता छैन, किनभने यति समय त उहाँहरूको कुरा गर्दा गर्दै बितिसक्यो, बधाई आदान प्रदान गर्दा गर्दै बितिसक्यो, विरोधीहरूको आलोचना र विरोध गर्दा गर्दै विरोधीलाई धम्काउँदा धम्काउँदै बितिसक्यो। 1.5 महिना त गइगयो नि। अब अरू समय पनि त्यसै गरी जान्छ। उहाँहरूले त त्यसरी काम गर्न त सक्नुहुन्न नि। मैले त खुट्टा तान्दै गर्दा पनि, जता तान्दै गर्दाखेरि पनि काम त अगाडि बढाएको बढाइ गरेको थिएँ, जति गरे पनि। त्यसो भएर नेकपा एमालेको नेपाली कङ्ग्रेस अहिले कुनै शक्ति आर्जन गरेर सरकारको नेतृत्वमा पुग्यो हो र? शक्ति आर्जन त होइन नि। संसदीय गणित यो त 74 को निर्वाचनले निर्माण गरेको गणित हो। आउँदो निर्वाचन त आउनै बाँकी छ, त्यसले के निर्माण गर्छ? अच्छा, भोट ल्याउने गरेको काम नेपाली जनताको मन जित्ने गरी र नेपाली जनताबाट विश्वास आर्जन गर्ने गरी तिमीले शासन गर योग्य रहेछौ भनेर जनादेश पाउने गरीको काम कसैले त्यस्तो विचार अगाडि सारेको छ, कसैले त्यस्तो काम अगाडि सारेको छ, कसैले त्यस्तो काम गरेको छ? देख्नुभएको छ कहीँ? त्यो छैन भने त्यो एकल एमाले मैदानमा त एकल एमाले छ त, एकल एमाले। अरू त खुट्टा तान्ने हुन्, एमालेको विरोध आलोचना गर्ने हुन्। यो बाटो बनाउँछु भन्ने क्षमता त अरूसँग छैन, एमालेले गर्छ। यो पहाडमा सुरुङ खनेर पारी निकालिदिन्छु भन्ने अरूसँग क्षमता छैन, एमालेसँग मात्रै छ। यो नदी थुनिदिन्छु म यहाँबाट डाइभर्सन लगेर तराई सिँचाइ गर्छु भन्ने अरूसँग छैन नि त त्यो क्षमता। त्यो त एमालेसँग मात्रै छ नि। त्यो त तपाईँले सुनकोशी मरिन डाइभर्सनमा देख्नुभएको छ। सुनकोशी कमला डाइभर्सनको योजना हामीले अगाडि सारेका छौँ, त्यहाँ देख्नुभएको छ। त्यसकारण अध्यक्षज्यू, मेरो बाँकी 2टा मात्र प्रश्न छ। एउटा पार्टीभित्रकै छ र एउटा चाहिँ शेरबहादुर देउवालाई धन्यवाद दिनुपर्छ। पिलो निचोरेर फालिदिनु भयो या काँडो झिकिदिनु भयो। भलै अध्यादेशै ल्याएर भए पनि यसरी अहिलेको यो संवाद यी सबै सुनिसक्दाखेरि त शेरबहादुर देउवाले खिल पल्टेको खिल निकालिदिनु भयो भनेर मैले भने भने तपाईँको प्रतिक्रिया के हुन्छ? त्यो होला नहोला, यसो होला उसो होला, जसो भए पनि उहाँले संवैधानिक काम गर्नु भएन। एउटा, आज राति 12 बजे अधिवेशन अन्त्य हुन्छ। अधिवेशन अन्त्य गरिन्छ बलजफ्ती, छापामार शैलीमा अचानक अन्त्य गरिन्छ। भोलि बिहान 10 नबज्दै अध्यादेशको सिफारिस हुन्छ। यसरी सिफारिस हुन्छ षड्यन्त्रपूर्ण ढङ्गले नेकपा एमालेलाई विभाजित गर्न। कति सङ्ख्या राख्यो भने तपाईँले पनि सुन्नुभयो होला, 25% अरे 25 सुन्नुभयो होला, होइन 20 पो भयो अरे, 30-35 पनि सुन्नुभयो होला। त्यो सबै के भने हिसाब। कुनै कानुन प्रतिपक्षमाथि निशाना गरेर हिसाब गरिकन गलत बदनियतका साथ कुनै कानुन त्यसरी ल्याइन्थ्यो भने संसद चलिरहेको थियो, संसदमा ल्याउनु पर्थ्यो। संसद छलेको भनेको यो राति 12 बजे अन्त्य गर्ने, बिहानै अध्यादेश सिफारिस गर्ने। अध्यादेशको ब्यौरा पहिल्यै लेखिएको थियो, संसदमा पेश गर्नुपर्छै पर्दैन। आज राति 12 बजे अन्त्य हुन्छ। अध्यादेश ड्राफ्ट 10 नबज्दै कसले गर्यो त? बिहानै आवरमा अफिस आवर सुरु पनि भएको छैन, कर्मचारी आएका पनि छैनन्। कानुनको परामर्श कहिले कोसँग लिनुभयो? किनभने अफिस बस्नुभन्दा अगाडि त तपाईँले त अध्यादेश सिफारिस गरिसक्नु भएको छ। प्रष्ट देखिन्छ बदनियत लुक्या छ। अराजनीतिक प्रतिस्पर्धाको क्षमता नभएको, कुटिल
राजनीतिका नाममा कुटिलताबाट विपक्षीलाई समाप्त पार्ने, कमजोर पार्ने त्यस खालका नियतवश अस्ति भर्खर सर्वोच्च अदालतले अत्यावश्यक अत्यन्त जरुरी नपरिकन देशका लागि जरुरी पर्नुपर्छ, कुनै व्यक्तिका लागि होइन। यहाँ माधव नेपाललाई अति जरुरी पर्यो भनेर कानुन ल्याइने होइन, देशका लागि जरुरी पर्नुपर्छ। जनताका हितहरू त्यसमा जोडिएको हुनुपर्छ, राष्ट्रका हितहरू त्यसमा जोडिएको हुनुपर्छ। यो अध्यादेशसँग राष्ट्रका हित कहाँ जोडिएको छ? लोकतन्त्रलाई एउटा नौटङ्की प्रणाली बनाउने, अलोकतान्त्रिक प्रणाली बनाउने यो क्रियाकलाप राष्ट्रिय हित जनहितसँग कहीँ जोडिएको छ? तत्काल गर्नै पर्ने देशका लागि के पर्यो यो अध्यादेशसँग? त्यस्तो सम्बन्ध के छ? के पर्यो यो? जनताको हितका लागि नगरी नहुने तत्काल के पर्यो? त्यसो भए बैठकमा ल्याउन सकिन्थ्यो, संसदको छोटो बाटोबाट गर्न सकिन्थ्यो। यस्तो छोटो बाटोबाट गरिएका उदाहरणहरू छन्। 2065 साल जेठ 15 गते बिना तयारी पहिलो संविधान सभाको पहिलो बैठकबाट, संविधान सभा के हो र व्यवस्थापिका के हो त्यो पनि छुट्टिएको छैन, बोलाइएको संविधान सभाको बैठक छ। व्यवस्थापिकाले संविधान संशोधन गर्नुपर्छ, नियम निलम्बन कसले गर्ने? यी कुराको छिनोफानो नभएका बेला नियम सबै त्यहीँ तत्काल 10 मिनटमा बैठक बोलाएर, व्यवस्थापिकाको बैठक बोलाएर, संविधान सभाको स्थगित गरेर, कानुन तत्काल निलम्बन गरेर, संविधानको धारा तत्काल निलम्बन गरेर, तत्काल फेरेर गणतन्त्र घोषणा गरिया होइन भने एकदम जरुरी पर्यो। त्यो पनि त्यति आकस्मिक जरुरी थिएन त आफ्नो ठाउँमा होला, तर त्यस्तो जरुरी पर्दा त गर्न सकिँदो रहेछ नि त। जरुरी पर्यो भनेदेखि देशलाई नै जरुरी पर्यो भने त हामी गर्न सक्थ्यौँ होला नि, तर देशलाई नै जरुरी परेको त केही थिएन, जनतालाई नै जरुरी परेको आकस्मिक रूपमा त केही थिएन। होइन, यस्तो पार्टीका आफ्ना समस्या, पार्टीका समस्याका लागि प्रणालीका मूल्य मान्यता, कानुनका मूल्य मान्यता, संविधानका मूल्य मान्यता र हाम्रा व्यवहारहरू अस्वस्थ हुँदैन। प्रश्न के हो भने मेरो घरमा झगडा हुनसक्छ, त्यसो भनेर मैले देशको कानुनै फेर्देऊ भन्ने? मेरो घरमा झगडा पर्यो त्यस कारण संसद अन्त्य गरिदेऊ र अर्को चिज गरिदेऊ भन्ने? अनि त्यो कुरा सरकारले मान्ने गर्ने? सरकार विस्तार गर्न पाएन के भने थियो? सरकार विस्तार गर्न पाएन, मान्छेको पद जान्छ भनेर मन्त्री हुन पाएन, मन्त्री हुने बित्तिकै पार्टीले निकाल्छ भनेपछि मन्त्री पनि खाने, सांसद पनि रहने, पार्टीबाट निष्कासित पनि नहुने, कति मतलब यस्तोलाई के शब्द बोल्ने? निर्लज्जताको, पद लोलुपताको, आसक्तिको, बेइमानीको भन्नुहोस् त, योभन्दा तल्लो स्तर के हुन्छ? त्यसो भएर जे भयो असंवैधानिक, गैर कानुनी, अदालतको फैसला विपरीत, अदालतको अपहेलना गर्दै, राष्ट्रिय आवश्यकता जनताको आवश्यकता होइन, तत्काल नगरी नहुने कुनै काम थिएन। नेकपा एमालेका विरुद्ध प्रहार गर्नका लागि बदनियतपूर्ण ढङ्गले अधिवेशन आकस्मिक रूपमा षड्यन्त्रपूर्ण ढङ्गले अन्त्य गरेर तत्काल अध्यादेश ल्याउने काम हो। अध्यादेश तत्काल ल्याउने काम, अध्यादेश जारी भयो, एक थरी मान्छेहरू पाखुरा समातेर त्यहाँ पुर्याइए घिसार्दै। त्यो त हामी सबैले देख्यौँ होला। यो कसलाई फाइदा भयो, कसलाई बेफाइदा भयो, कसलाई नाफा भयो, कसलाई नोक्सान भयो भन्ने कुरा भन्दा यो एमालेका विरुद्धको अलोकतान्त्रिक
अमर्यादित षड्यन्त्रपूर्ण वास्तवमा यो अनैतिक काम हो। अर्को पार्टी फुटाउनका लागि यस्ता खालका क्रियाकलाप गर्ने अनैतिक काम हो यो। जुन काम नेपाली कांग्रेसको नेतृत्वमा भयो, जुन कुरा अलिक अगाडिसम्म उहाँहरू अध्यादेशबाट देश चलाउन पाइँदैन भन्नुहुन्थ्यो। अहिले त 12 बजे अन्त्य गरेर 10 नबज्दै उहाँहरू त अध्यादेश ल्याउँदै हुनुहुन्छ त। अध्यादेशले शासन चलाउन पाइन्छ, संसद छल्न पाइन्छ। त्यति बेला संसद छलेको होइन, संसद अन्त्य भयो। संसद अन्त्य भएपछि गर्नुपर्ने काम आउँदाखेरि गरिएको थियो। र मैले पहिले 40% राखेका थिएँ, स्थिरताको पक्षलाई ध्यानमा राखेका थिएँ। तर पार्टीहरूले बाटमा केन्द्रीय सदस्य थप्दै जाने, कसैका 7000 केन्द्रीय सदस्य तपाईँ हामीले सुन्यौँ होला, कसैले 1500 केन्द्रीय सदस्य पुर्याएको सुन्यौँ होला। अब त्यो केन्द्रीय सदस्यको 40% भनेर त्यो प्रावधान पनि उता सांसदको पनि राख्ने हो भने त मान्छे त बदुवा मजदुर जस्तो हुने भयो। संवैधानिक स्पिरिट त्यो होइन। त्यसकारण पार्टी वा संसद भनेर राखिएको थियो, त्यति हो गरिएको, पार्टी वा संसद। मलाई त्यो आवश्यकता पर्याप्त होइन। तर एउटा सैद्धान्तिक तवरमा कुनै पार्टीभित्र यस्तो अराजकता, फ्लोर क्रसको तमासा, यो अलग्गै भएको स्थिति, निर्वाचन आयोगमा दाबी गरागरको स्थिति, त्यसलाई ध्यानमा राखेर अहिले चाहिँ कलुषित मनसायका साथ त त्यति बेला जारी गरिएको थिएन। तर त्यति बेला धुमधाम विरोध भयो। पुष्पकमल दाहालजीबाट विरोध भयो, माधव कुमार नेपालजीबाट विरोध भयो, शेरबहादुर देउवाजीबाट विरोध भयो, अनेकबाट विरोध भयो। त्यति बेला राति मध्यरातमा अन्त्य गरेर भोलिपल्ट बिहानै अध्यादेश जारी गरिएको थिएन। तर पनि उहाँहरू छतमा टाउको ठोकिने गरी उफ्रिकन विरोध गर्नु। अहिले मलाई ताजुब लाग्छ, फेरि केही मिडिया, केही नागरिक समाजका अगुवा, केही बुद्धिजीवी जो त्यति बेला एकदम उफ्रिनु भएको थियो नि, अहिले ध्यानमग्न समाधिस्थ हुनुहुन्छ। अध्यादेश अचानक अधिवेशन अन्त्य भयो, अध्यादेश ल्याइँदैछ, उहाँहरू समाधिस्थ। फेरि यो त अलिक मिलेन नि, यो त भएन नि, यो त बदनियतपूर्ण देखियो नि, उहाँहरू समाधिस्थ। के भएको यो? कमसेकम इमान त हरेकले, इमान अर्काका लागि होइन नि, इमान अरूका लागि कायम गर्नुपर्ने हो र इमान त आफ्ना लागि कायम गर्नुपर्ने होला नि। मेरो आग्रह के हो भने हरेकले इमान कायम राखौँ न, त्यति हो। मेरो अन्तिममा फेरि पार्टीभित्रकै सानो एउटा कुरा, हिजो पार्टीभित्रै असन्तुष्ट रहेका र अहिले माधव नेपाललाई पनि छोडेका केही भाइ हुनुहुन्छ। उहाँहरू अहिले ठ्याक्कै मैले भन्दा अर्को शब्द पाइनँ, पार्टीभित्रै हुनुहुन्छ कि पार्टी बाहिर हुनुहुन्छ म भन्न सक्दिनँ। तर अब पार्टीको आन्तरिक एकता, पुनर्गठन र सुदृढीकरणका लागि उहाँहरूले पाउने स्थान, उहाँहरूले पाउने भूमिका के हुन सक्छ अध्यक्षज्यू? पहिलो कुरा त माधव नेपालले जति अल्मल्याउनु हो, भ्रममा पार्नुभयो, ती मान्छे उहाँसँग लाग्यो होला। एउटा कुरा के देखियो भने हिजो त्यहाँ लगेर उहाँले पेश गरेका नामहरू, देखाएका हस्ताक्षरहरू ती सही होइनन् भन्ने वक्तव्य विभिन्न व्यक्तिले दिएका वक्तव्य सुनिहाल्नुभयो। त्यो त मैले दिए त होइन नि, उहाँहरूले पेश गरेका व्यक्तिहरूले मसँग सम्पर्कमा नि हुनुहुन्न ती साथीहरू, उहाँहरूले त दिइरहनु भएको छ वक्तव्य आउने सिलसिला जारी छ। अर्थात् ती उहाँले पेश गरेका मान्छे पनि उहाँसँग रहेनछन्, होइन रहेछ। उहाँले जो मान्छेको दाबी गर्नु पनि यी छन् भनेर, केही मान्छे जानुभयो त्यहाँ, केही मान्छे त्यहाँ नगएका मान्छे थुप्रैको नाम राखियो, तर उहाँहरूबाट त होइन भन्ने वक्तव्य आयो। अरू
आउने सिलसिला जारी छ। यसलाई यतिमै छोडिदिउँ, स्पष्ट भयो होला। जो उहाँसँग गएनन् पार्टीमै छन्, त्यो त स्वतः स्पष्ट भयो नि त। कहाँ अन्तरिक्षमा गए त? पार्टीमै जो अर्कोतिर लागेनन्, पार्टी छोडेनन् जसले नि, ती पार्टीमै छन्। पार्टी नछोडेका मान्छे पार्टीमै छैन र, पार्टीमै छन् नि त। पार्टीका नेता, पार्टीका कार्यकर्ता जो जहाँ थिए त्यहीँ छन्, त्यही होइन र? जो जहाँ थिए त्यहीँ छन्। मेरो के भूमिका हुन्छ? जे भूमिका थियो त्यही हुन्छ। अर्काको के भूमिका हुन्छ? जे भूमिका थियो त्यही हुन्छ। कोही भूमिका फेरिन्छ पनि, जस्तो चिफ मिनिस्टरको भूमिकामा रहेका र नरहेका साथीहरूको भूमिका अलिकति फेरियो। डोरमणिजीले राजीनामा गर्नुभयो, अष्टजीले चिफ मिनिस्टरको पदभार सम्हाल्नुभयो। डोरमणिजीले राजीनामा गर्नुभयो, अष्टजी हुनुपर्छ भनेर प्रस्ताव गर्नुभयो, अष्टजीले त्यसलाई स्वीकार्नुभयो। त्यहाँ मुख्यमन्त्री परिवर्तन भयो। भूमिकामा केही परिवर्तन त्यसरी चाहिँ हुँदो रहेछ। त्यसबाहेक त पार्टीभित्र छन् साथीहरू, पार्टीमा छन् साथीहरू, काम गरिरहेका छन् साथीहरूले। त्यसरी त भूमिका के हुन्छ भन्ने कुरा, अथवा ती मान्छे कहाँ छन् भन्ने कुरा, ती कार्यालयमा होलान्, घरमा होलान्, कार्यक्रममा होलान्, साथीभाइसँग होलान्, कुरा गर्दै होलान्, पार्टीको काममा होलान्, पार्टीको काममा छन्। हिजो पार्टी एकता हुनुपर्छ भन्ने अभियानमा लागेका थिए। अब कहिले यहाँ यो तहसम्म बिगार्ने मनसाय नियत केही छ भन्ने नठानिएका बेला, यो पक्ष त्यो पक्ष अलिक भयो पनि होला, तर यहाँ पुर्याउन खोजिएको छ भन्ने त्यो नठानिएका बेला कसको मनमा को पस्न सक्छ र भन्ने छ नि। कसैको मनमा त कोही पस्न सक्दैन। मनमा पस्न नसकेका बेला को कता देखियो होला, को कता देखियो होला, त्यसलाई हिसाब गरिरहनु हुँदैन। अब अहिले चाहिँ केही हिजो अनावश्यक ढङ्गले राष्ट्रपतिले त प्रधानमन्त्रीको सिफारिसमा काम गरिदिने हो, त्यसमा धुमधाम विरोध आलोचना। अहिले पनि त राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको गलत सिफारिस हो, बिल्कुल गलत, बदनियतपूर्ण, एमालेका विरुद्धको, एमाले विभाजित गर्ने उद्देश्यका साथको, एमालेलाई कमजोर पार्ने गलत मनसायका साथको यो सबै क्रियाकलाप। तर पनि मन्त्री परिषदको सिफारिसमा निर्णयमा प्रधानमन्त्रीले सिफारिस गरेपछि राष्ट्रपतिले त गर्नुभयो। किन आलोचना गर्दैन? कोही यो गलत कुरालाई राष्ट्रपतिले किन गर्नुभयो त? गर्नुहुने थिएन, फर्काउनु पर्थ्यो भन्नु पर्थ्यो नि त। अहिले पनि यस्तो गलत काम गर्दाखेरि पनि शेरबहादुरजीले गलत काम गर्नुभयो भनेर भन्नु पर्दैन। अर्कोतिर सभामुखको काम पार्टीले कसैलाई निष्कासन गर्छ भने त्यो नोटिस जारी गरिदिने हो। पहिले टोपबहादुर आइमाझीजी लगायत, लेखराज भट्ट लगायत उहाँहरूलाई पुष्पकमल दाहालले निष्कासन गर्दा तत्काल उहाँले सुनाउनु भएको थियो, नोटिस जारी गर्नुभएको थियो, संसदमा सुनाउनु भएको थियो। सरिता गिरीलाई प्रमुख सचेतकले निकालिएको छ भन्ने बित्तिकै उहाँले तत्काल सुनाउनु भएको थियो उहाँको इन्ट्रेस्टमा। अहिले 3 दिनदेखि उहाँ के पर्खिएर बस्नुभएको छ? नेकपा एमाले हटाइसकेका मान्छेहरू, हटाइएको एमाले हटाएको छ भन्ने सूचना किन टाँस्नुहुन्न? उहाँ सभामुखको कर्तव्य त्यही हो। ट्रेडिसन के छ भन्दाखेरि 24 घण्टाभित्र सभामुखले सूचना टाँस गरिसकेका छ। पहिले यति बेर सूचना टाँस नगर्ने, कागजपत्र झिकाउँछु, हेर्छु, सभामुख न्यायाधीश होइन, सभामुखले छानबिन गर्ने, फैसला गर्ने होइन। कुनै पार्टीले कसैलाई निकाल्छ कि निकाल्दैन त्यो कुरा निकाल्नु उपयुक्त छ कि छैन, न्यायाधीश होइन सभामुख। निष्कासन गरेको सूचना टाँसिदिने हो। सदन छ भने सदनमा सुनाउने, सदन चलिरहेको छैन भने सूचना पार्टीमा सूचना टाँस गर्नेसम्मको काम हो सभामुख। न्यायाधीश पल्टिने हो र? माओवादी कार्यकर्ता भएर एमालेका विरुद्ध काम गर्ने हो? एमाले फुटाउने षड्यन्त्रमा सामेल हुने हो सभामुख?
उहाँ केलाई पर्खिरहनु भएको छ। उहाँले ठान्नुभएको होला उहाँले नसुनाएसम्म पद कायमै रहन्छ र त्यो कायमै रहेको पदसँग उहाँहरूले एमाले विरोधी मान्छे त्यहाँ संसदमा उपस्थित गराउने भन्ने। अग्नि सापकोटाजीलाई म सोध्न चाहन्छु, संसद चलाउनु छ कि छैन? उहाँलाई गैर कानुनी ढङ्गले मनमौजी ढङ्गले संसद चल्न सक्दैन। उहाँलाई सभामुख हुनु छ कि छैन? एउटा पार्टी कार्यकर्ताको भूमिकामा रहेर सभामुख हुन सकिँदैन। सभामुखको कुर्सीमा बसेपछि निष्पक्ष भूमिका निर्वाह गर्न सक्नुपर्छ। होइन भने उहाँले छोडिदिए हुन्छ, सभामुख छोडिदिए हुन्छ। त्यो निष्पक्षता अपनाउन सकिँदैन भने, निष्पक्ष मन छैन भने, पार्टीप्रतिको लोयल्टी नै कायम राख्नुहुन्छ भने, त्यसअनुसारकै आचरण व्यवहार गर्नुहुन्छ भने, कार्यकर्ता भइरहनुहुन्छ भने सभामुख हुन सकिँदैन। त्यसकारण उहाँले रोज्नुपर्छ, या त कार्यकर्तामा फर्किनुपर्छ या सभामुखको हैसियतमा निष्पक्ष ढङ्गले काम गर्नुपर्छ। यो अटेरी जिद्दी तालले गैर कानुनी असंसदीय खालका क्रियाकलाप उहाँले रिपिटेडली देखाउनु भएको छ। माओवादी कार्यकर्ताको रूपमा काम गर्नुभएको छ, त्यो काम गर्न पाइँदैन। जाँदा जाँदै अध्यक्षज्यू, देशभरिका आम कार्यकर्ताहरूलाई, किनभने हिजोको घटनाबाट केही आघात पनि पुगेको छ, आहत पनि छन्, केही अपिल गर्न चाहनुहुन्छ? मैले पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई कुनै भ्रम अन्यलमा नपर्न, अलमलमा नपर्न, कसैको पद वा अन्य कुनै कुराको प्रलोभनमा नपर्न र पार्टीप्रति निष्ठावान भएर काम गर्ने हाम्रो परम्परा छ। आम नेता कार्यकर्ताहरू निष्ठावान हुनुहुन्छ, तर भ्रममा पारेर निष्ठाच्युत पार्ने कोसिस हुनसक्छ। त्यसकारण कुनै भ्रममा नपरेर पार्टीप्रति निष्ठाका साथ, दृढताका साथ उभिन, पार्टी विरोधी विचार क्रियाकलाप ती कुराहरूलाई अस्वीकार गर्न र पार्टीको एकता, पार्टी विस्तारका काममा जुट्न र आगामी दिनमा हामीले विजय हासिल गर्दै जानुहोस्। नेपालमा राजनीतिक हिसाबले विजय हासिल गर्ने अर्को कुनै शक्ति छैन। हामीले विजय हासिल गर्दै जानुपर्छ र त्यो विजय यात्राका लागि त्यस अभियानमा सबैलाई जुट्न म हार्दिक आग्रह गर्दछु।